बाहिर जस्तो छौ त्यस्तै छौ र भित्र पनि बाहिर जस्तो छौ त्यस्तै छौ र भित्र पनि रूप जस्तै सुन्दर छ र चरित्र पनि बाहिर जस्तो छौ त्यस्तै छौ र भित्र पनि रूप जस्तै सुन्दर छ र चरित्र पनि भन कसलाई फसाउँछौ माया जालमा भन कसलाई फसाउँछौ माया जालमा फसेको छ रे मेरो एउटा मित्र पनि फसेको छ रे मेरो एउटा मित्र पनि। धन्यवाद। किन रुन्छौ तिमी मान्छे किन रुन्छौ तिमी मान्छे रुनु नै हार जिन्दगी किन हाँस्छौ तिमी मान्छे हाँस्नु नै हार जिन्दगी किन नाच्छौ तिमी मान्छे नाच्नु नै हार जिन्दगी जम्मै बिर्सी तिमी आफू आफैमा जित जिन्दगी जम्मै बिर्सी तिमी आफू आफैमा जित जिन्दगी आफैमा जित जिन्दगी। धन्यवाद धन्यवाद। ए फुलहरू हो आफै नझर न बोटहरूबाट ए फुलहरू हो आफै नझर न बोटहरूबाट तिमीहरू आफै झर्यौ भने चाँडै ओइलाएर सुकेर जान्छौ तिमीहरू आफै झर्यौ भने चाँडै ओइलाएर सुकेर जान्छौ यदि कसैले टिपेर लग्यो भने यदि कसैले टिपेर लग्यो भने कि पसलमा बेचिन्छौ भाग बनेर कि पसलमा सजिन्छौ माला बनेर ढिँडो भए पुग्छ मलाई आँटो भए पुग्छ श्रम गर्न खेतबारीको पाटो भए पुग्छ ढिँडो भए पुग्छ मलाई आँटो भए पुग्छ श्रम गर्न खेतबारीको पाटो भए पुग्छ देश छोडी अब कहिल्यै विदेश जान्न म देश छोडी अब कहिल्यै विदेश जान्न म यो जन्म मलाई देशकै माटो भए पुग्छ यो जन्म मलाई देशकै माटो भए पुग्छ। उनको मिठो यादले सताउँदा टोलाउने गर्छु उनको मिठो यादले सताउँदा टोलाउने गर्छु त्यतिकैमा लल्याक लुलुक भएर लोलाउने गर्छु उनको मिठो यादले सताउँदा टोलाउने गर्छु त्यतिकै लल्याक लुलुक भएर लोलाउने गर्छु थाहा छैन किन हो म यो दिल तोडेर जानेलाई थाहा छैन किन हो म यो दिल तोडेर जानेलाई सपनीमा पनि चिच्याइ चिच्याइ बोलाउने गर्छु सपनीमा पनि चिच्याइ चिच्याइ सललल जल बग्ने स्वर्ग मेरो निशानी झर झर झरनाले बोक्छ सारा जवानी अटल अमर लाग्ने रहेछ हाम्रो सिरानी टल टल हिउँ बोक्दै देह लुट्ने बिहानी। वाइब नेपाल अनि दाइ के छ खबर? ठिकै छ यस्तै छ वनस्थलीमा आएर बसिया छ आनन्दले चराहरू कराइराखेका छन् आवाजमा मृगस्थलीमा आएर बसिया छ वरिपरि वातावरणको सौन्दर्यले ढाकेको छ जिन्दगी नि स्वर्गभन्दा रमाइलो लागिरहेको छ त अहिले यो पृथ्वीमा के हो मलाई पनि आनन्द आइरहेको छ हरियाली आनन्द मन परेका साथीभाइहरू ठाउँमा त्यो माथि कविता मुक्त गजल वाचन यहाँभन्दा सुन्दर पर के हुन्छ अर्को। ल अब वाचन नि सुरु गरौँ कसैले अब वाचन पनि अब सबभन्दा सिनियर दाइबाट उद्घाटन गरौँ त्यसपछि हामी मैले गर्ने र ल मैले सुरु गरेँ है त। यो मौसम पनि यस्तै फेरि नयाँ वर्षको नि सुरुवात हुन लागेको बेला भोलि एक दिन बाँकी होला म चैन्जोबर कुरामा नयाँ वर्षकै बारेमा तपाईँहरूलाई एउटा कविता सुनाउँछु है त सरसँगले सुन्नु होला। त्योभन्दा अगाडि परिचय पनि दिनुपर्छ परिचय चाहिँ मेरो नाम कलानिधि दाहाल हो म यही काठमाडौँको कुनै गल्लीमा बस्छु घर त मेरो ओखलढुङ्गा हो जन्मेको ठाउँ चाहिँ ओखलढुङ्गा कर्म घर यतै भयो यहाँभन्दा अर्को परिचय मैले बनाउन सकेको थिएँ नि बनाउन सकेको भए नाक ठड्याएर दिन्थेँ अब कविता वाचन गरिहालेँ है त। नयाँ वर्ष छ स्वागत है शीर्षक
चुम्मा हिमालमा गर्दै देउराली नजिकै झरी ओराली वर्लने शक्ति विश्राम भित्रकै भरी अगम्य पहरा हेर्दै छहराको ली जल नयाँ वर्ष तिमी फैल विश्वासका भरी बल नयाँ वर्ष तिमी फैल विश्वासका भरी बल गल्लीबाट छिरीभित्र गाउँले चित्रमा बस घर भत्किरहेका छन् सतर्कमा तिमी पस भित्तु ढल्दा ढलेका छन् नियतका सबै चर चर्केका घाउ छन् ज्यादा जम्मै आफै गई भर चर्केका घाउ छन् ज्यादा जम्मै आफै गई भर छाडेका छन् चुला बल्न चम्का डरा तिमी उठ डालामा छैन केही अन्न दाना दाना तिमी जुटा आगो निधारमा छैन प्रमिथ छ तिमी बन जिन्दगीका नयाँ बाटा त्यही बाटा तिमी खन आङ हेर त्यता नाङ्गा जाडाले काप्दछन् तन पातकै नरमी वस्त्र देउ न्याना लगाउन छैनन् खाट त्यता सुत्ने खाँबा ठड्याउ काठका तिते पाती सुकाएर देउ ओछ्यान साथका तिते पाती सुकाएर देउ ओछ्यान साथका जलथोपा हुने धारा नपाई ओठ प्यासले सुकेका छन् तिमी छम्क भिजाउ दिल सासले पेट सारङ्गी जस्तामा पेट सारङ्गी जस्तामा जोडिने तारका बनी जिन्दगी छन् कति यस्ता पुग अमृतका धनी जिन्दगी छन् कति यस्ता पुग अमृतका धनी झोपडी भित्र छन् शीत चुहेका शिरमा कति झोपडी नहुने नै छन् साधा चौरमा कति बित्ता जमिन नै छैनन् दिन यस्ता अझै कति त्यहाँनिर पुगिदेऊ चाहिने जति ओखती अन्तिमै यसको अन्तिम श्लोक पश्मिना पगडी गुत्ने शीश महलका पति चीज खाऊ म कस्तोका अरे अन्यायका पति शोध झार उठाएर विवेक तिनमा भर ठिक्क बन्ने छबा छैन प्रश्न सामु पुगी गर ठिक्क बन्ने छबा अब अर्को पनि जाओस् दाइ अब म अर्को भन्दैछु म के भने नि म तिनवटा भन्छु ल ठट्टा है छोटा ठट्टा म र मेरो देशभक्तहरू भुतुक्क हुन्छन् देश भनेपछि तर कस्तो त्यो देश थाहा छैन म र मेरो देश म चिन्दिन मेरो देशलाई किनकि मेरो देश छैन म चिन्दिन मेरो देशलाई किनकि मेरो देश छैन देश भए त भेष हुन्थ्यो देशमाथि लकरम्म केस हुन्थ्यो केसै निख्रेर खैलिसकेको यो भेषलाई यही मुनिको आर्यघाटको चितामा जलाउन पाए अझ देश यही मुनिको आर्यघाट एउटा नेपालीहरूमा के छ भने नि यो आध्यात्मिक परम्पराको कर्मकाण्डी परम्पराको भूत सवार भएको छ र बिहानको त्यो स्वच्छ समयमा यहाँ पशुपतिमा आएर त्यो ढुङ्गे मूर्तिको चाहिँ टिका लगाएर समय सबै खेर फाल्छन् त्यसैलाई लिएर ईश्वर है ठट्टा ईश्वर म सप्रे घर सप्रन्छ घर सप्रे सधैँ पर म सप्रे घर सप्रन्छ घर सप्रे सधैँ पर सुदूरसम्म सप्रन्छौ चाहिन्न परमेश्वर गजब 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 म बिग्रे घर बिग्रन्छ घर बिग्रे सधैँ पर सुदूरसम्म बिग्रन्छ पाइन्न परमेश्वर अब एउटा जीवनको ठट्टा यो चाहिँ विराट विश्वकै अझ युवा शक्तिका निमित्त है जीवन शीर्षकै जीवन ठट्टा गरम ठट्टा नजानी पाइला चाले चल्न सक्दैन जीवन नजानी पाइला चाले चल्न सक्दैन जीवन दुःखको गहिरो गर्त भित्र यो नजानी पाइला चाले चल्न सक्दैन जीवनी दुःखको गहिरो गर्त भित्र यो घुम्छ फनफनी तातो तनावले पोल्छ पानी भित्र पसे पनि
तनावले बोल्छ पानी भित्र पसे पनि छटपटीले सधैँ गर्छ फुलमाथि बसे पनि फुलमाथि बसे पनि धन्यवाद। जाउँ सुधाई अब तपाईँको मुक्तकहरू सुनाउँ न त। मेरो नाउँ निर्मल रमण पराजुली, म सामाखुसीमा बस्छु र साहित्यको विद्यार्थी हुँ र आज यहाँ म मेरा 10वटा मुक्तकहरू वाचन गर्ने अनुमति चाहन्छु र पहिलो मुक्तक यसरी सुरु हुन्छ। जाओस् न त। ढिँडो भए पुग्छ मलाई, आँटो भए पुग्छ, श्रम गर्न खेतबारीको पाटो भए पुग्छ। ढिँडो भए पुग्छ मलाई, आँटो भए पुग्छ, श्रम गर्न खेतबारीको पाटो भए पुग्छ। देश छोडी अब कहिल्यै विदेश जान्न म, देश छोडी अब कहिल्यै विदेश जान्न म। यो जन्म मलाई देशकै माटो भए पुग्छ, यो जन्म मलाई देशकै माटो भए पुग्छ। दोस्रो, यो देशका प्रत्येक सन्तानलाई देशको माया हुनुपर्छ, देशलाई कतै चोट लाग्दा उसको मन रुनुपर्छ। यो देशका प्रत्येक सन्तानलाई देशको माया हुनुपर्छ, देशलाई कतै चोट लाग्दा उसको मन रुनुपर्छ। एकातिर संसारको सुख, अर्कोतिर माटो राखी, एकातिर संसारको सुख, अर्कोतिर माटो राखी। के रोज्छस् भनी सोद्धा देशको माटो छुनु पर्छ, के रोज्छस् भनी सोद्धा देशको माटो छुनु पर्छ। तेस्रो, शिरमा मेरो ढाका टोपी, यो छातीभित्र देश, प्यारो लाग्छ नेपाली भनी चिनाइदिने भेष। शिरमा मेरो ढाका टोपी, यो छातीभित्र देश, प्यारो लाग्छ नेपाली भनी मलाई चिनाइदिने भेष। धन दौलत सुख सहेल खोज्दै विदेश जानुभन्दा, धन दौलत सुख सहेल खोज्दै विदेश जानुभन्दा, ढिँडो खाई देशमै बस्नु यो पो हुन्छ बेस। ढिँडो खाई देशमै बस्नु यो पो हुन्छ बेस। अर्को छ चौथो, छोरी भनेर मलाई रुवाउँछौ भने, हेला गरेर जहर खुवाउँछौ भने। छोरी भनेर मलाई रुवाउँछौ भने, हेला गरेर जहर खुवाउँछौ भने। अब कहिल्यै आमा बन्दिन म, अब कहिल्यै आमा बन्दिन म। गर्भ जाँचेर छोरी तुवाउँछौ भने, गर्भ जाँचेर छोरी तुवाउँछौ भने। अब अलिकति हाँसौँ। हुन्छ, हाँसौँ न। कन्या केटी हुँ म, कन्या केटी हुँ भन्ती खुबै खोज्ती भाउ, होच्चाएर मलाई भन्ती दुईवटाको बाउ। कन्या केटी हुँ भन्ती खुबै खोज्ती भाउ, होच्चाएर मलाई भन्ती दुईवटाको बाउ। मैले पनि उसको बारे कुरो बुझ्दै जाँदा, मैले पनि उसको बारे कुरो बुझ्दै जाँदा, ऊ त रहेछ आखिर झनै चारवटाकी माउ, ऊ त रहेछ आखिर झनै चारवटाकी माउ। अब अर्को मेरो दोस्रो राउन्डको पहिलो मुक्तक। गाह्रो मान्छन् सबै राख्न एउटी आमा अटाएर, हेला गरी आमा खेच्छन् घरको सङ्घार कटाएर। गाह्रो मान्छन् सबै राख्न एउटी आमा अटाएर, हेला गरी आमा खेच्छन् घरको सङ्घार कटाएर। देवी देवता राखी घरमा पूजा गर्छन् मान्छेहरू, देवी देवता राखी घरमा पूजा गर्छन् मान्छेहरू। जन्म दिने आफ्नी आमा वृद्ध आश्रम पठाएर, जन्म दिने आफ्नी आमा वृद्ध आश्रम पठाएर। दोस्रो, आमाको गुण देख्छन् सबै बाबु ओझेल परेको छ, बाबुले पनि सन्तान भनी कति दुःख गरेको छ। बाबुको आमाको गुण देख्छन् सबै बाबु ओझेल परेको छ, बाबुले पनि सन्तान भनी कति दुःख गरेको छ। अरूको लाख आमाको काख भन्छन् सबै, अरूको लाख आमाको काख भन्छन् सबै, तर बाबुले पनि सन्तान बोक्दा काँधको छाला मरेको छ, बाबुले पनि सन्तान बोक्दा काँधको छाला मरेको छ। तेस्रो,
घरमा बुहारी आएपछि भान्सा भिन्न भिन्न भयो, जग्गा जमिन धन सम्पत्ति सबै छिन्न भिन्न भयो। घरमा बुहारी आएपछि भान्सा भिन्न भिन्न भयो, जग्गा जमिन धन सम्पत्ति सबै छिन्न भिन्न भयो। छोरा पाउँदा मक्ख पर्थे सुख होला भन्ने सोच्थे, छोरा पाउँदा मक्ख पर्थे सुख होला भन्ने सोच्थे। अचेल छोरै बोल्न छोड्यो मनै खिन्न खिन्न भयो, अचेल छोरै बोल्न छोड्यो मनै खिन्न खिन्न भयो। चौथो, सिउँदोको सिन्दुर पुछिएपछि हातका चुरा फुटेपछि जिन्दगीबाट सदाका लागि पतिको साथ छुटेपछि। सिउँदोको सिन्दुर पुछिएपछि हातका चुरा फुटेपछि जिन्दगीबाट सदाका लागि पतिको साथ छुटेपछि मलाई बोक्सीसम्म भन्न पछि परेन यो समाज, मलाई बोक्सीसम्म भन्न पछि परेन यो समाज। मेरो सुन्दरता मेरो जवानी समयले सबै लुटेपछि, मेरो सुन्दरता मेरो जवानी समयले सबै लुटेपछि। अन्त्यमा एउटा सिंगारिक, निष्पट्ट यो जिन्दगीमा तिमीले प्रेम दीप बालेपछि, मेरो साथमा सँगै जिउन तिमीले पाइला चालेपछि। निष्पट्ट यो जिन्दगीमा तिमीले प्रेम दीप बालेपछि, मेरो साथमा सँगै जिउन तिमीले पाइला चालेपछि। कति खुसी भयो जीवन भनी साध्य कहाँ छ र, कति खुसी भयो जीवन भनी साध्य कहाँ छ र। मेरो घरमा तिम्रा हातका चुरा बज्न थालेपछि, मेरो घरमा तिम्रा हातका चुरा बज्न थालेपछि। धन्यवाद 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 धन्यवाद। अब यहाँको पालो, प्रकृतिको पालो। थ्याङ्क यू। म चाहिँ सुशीला शर्मा धमला। मैले एउटा कविता सुनाउँछु फर्स्टमा, र कविता चाहिँ छन्द मालिनीमा रहेको छ र शीर्षक रहेको छ मेरो देशको निशानी। मेरो देशको निशानी। र कविता यस्तो रहेको छ। सललल जल बग्ने स्वर्ग मेरो निशानी, झर झर झरनाले बोक्छ सारा जवानी। अटल अमर लाग्ने रहेछ हाम्रो सिरानी, टल टल हिउँ बोक्दै देह लुट्ने बिहानी। टल टल हिउँ बोक्दै देह लुट्ने बिहानी। पल पल किन पुर्खा आँसु झार्दै रुनेछन्, जब कपट गरी सन्तान घाती हुनेछन्। खटपट नगरेमा राष्ट्र बढ्ला अगाडि, खटपट नगरेमा राष्ट्र बढ्ला अगाडि। कुटु कुटु मुटु खायो देख्छु तिम्रो जुहारी। झिलिमिली ऋतु फर्के लाग्छ आनन्द आहा, चिरबिर धुना भर्दै छन् बचेर। खलबल किन गर्छन् देश लुट्ने लुटेरा, खुसु खुसु कति बाँड्यौ राष्ट्र पारी सपेटा। खुसु खुसु कति बाँड्यौ राष्ट्र पारी सपेटा। गन गन कति गरेछौ भर्न आफ्नो भकारी, लुटुपुटु किन गर्छौ कति बन्छौ सिकारी। मनमुटु टुटिसक्यो देश बेच्ने त पापी, चलपल अझ गरेलान् राष्ट्र लुट्ने अनाडी। चलपल अझ गरेलान् राष्ट्र लुट्ने अनाडी। कहीँ सहर खुसी होला गाउँ रोएर बस्दा, हर प्रहर थियो सम्बन्ध गाडा र मस्त। नगद लिन नपाए लिन्छ जिन्सी उसैले,
सरसर किन नेता बेच्छ यो देश अहिले सरसर किन नेता बेच्छ यो देश अहिले बेच्छ यो देश अहिले। धन्यवाद। राम्रो। अब चुनाव आउँदैछ, देश बेच्ने कुरा छ। अब मैले अर्को चाहिँ एउटा गजल सुनाउँछु। सुनाउँ न त गजलका शेर। मुतकारी मुसलमान सालिमको गजल रहेको छ र गजल यस्तो छ। कहाँ पुग्छु होला सफर छैन मेरो कहाँ पुग्छु होला सफर छैन मेरो मुसाफिर हूँ बस्ने रहर छैन मेरो मुसाफिर हूँ बस्ने रहर छैन मेरो पराई हो आफ्नो यहाँ छैन कोही पराई हूँ आफ्नो यहाँ छैन कोही बुझेनन् कसैले कदर छैन मेरो बुझेनन् कसैले कदर छैन मेरो अमर छौ तिमी धन बचाएर राख्नु अमर छौ तिमी धन बचाएर राख्नु खरानी छ चोला अमर छैन मेरो खरानी छ चोला अमर छैन मेरो नयनमा सजाई अधरमा लुकाए नयनमा लुका सजाई अधरमा लुकाए भुलेछौ मलाई असर छैन मेरो भुलेछौ मलाई असर छैन मेरो अनिश्चित हुने हो कि गन्तव्य यात्रा अनिश्चित हुने हो कि गन्तव्य यात्रा तिमी साथ छैनौ सगर छैन मेरो तिमी साथ छैनौ सगर छैन मेरो साथ छैनौ सगर छैन मेरो कहाँ पुग्छु होला सफर छैन मेरो कहाँ पुग्छु होला सफर छैन मेरो मुसाफिर हूँ बस्ने रहर छैन मेरो मुसाफिर हूँ बस्ने रहर छैन मेरो रहर छैन मेरो। अति नै मिठो मिठो राम्रो बडा मजा आयो दाजु गजल यति मिठो भाकामा यति मिठो स्वरमा है हाम्रो सुशीला दिदीले आज यति राम्रो वाह क्या मजा उनको मिठो यादले सताउँदा टोलाउने गर्छु उनको मिठो यादले सताउँदा टोलाउने गर्छु त्यतिकैमा लल्याक लुलुक भएर लोलाउने गर्छु उनको मिठो यादले सताउँदा टोलाउने गर्छु त्यतिकै लल्याक लुलुक भएर लोलाउने गर्छु थाहा छैन किन हो म यो दिल तोडेर जानेलाई थाहा छैन किन हो म यो दिल तोडेर जानेलाई सपनीमा पनि चिच्याइ चिच्याइ बोलाउने गर्छु सपनीमा पनि चिच्याइ चिच्याइ जबसम्म रहन्छ सास तबसम्म हुन्छ आस यहाँहरू सामु म उपस्थित भएको छु विनोद खत्री आकाश। सुरु गर हस् हस् म केही गजलहरू गाउने प्रयास गर्नेछु। लाग्न छोडिसकेको छ आस पनि लाग्न छाडिसकेको छ आस पनि कोही लाग्दैन अचेल खास पनि
लाग्न छोडिसकेको छ आस पनि कोही लाग्दैन अचेल खास पनि चुपडी थानेर घरलाई होला जिस्काउन आउँछ बतास पनि चुपडी थानेर घरलाई होला जिस्काउन आउँछ बतास पनि समयको अगाडि कसको के लाग्छ समयको अगाडि कसको के लाग्छ हेर्न दिँदैनन् आफ्नाको लास पनि समयको अगाडि कसको के लाग्छ हेर्न दिँदैनन् आफ्नाको लास पनि यो ज्यानलाई नि खै के भयो भयो यो ज्यानलाई नि खै के भयो बिजाउन थाल्यो यो कपास पनि के भयो भयो यो ज्यानलाई नि खै के भयो भयो बिजाउन थाल्यो यो कपास पनि धनी छु भनेर घमण्ड नगर्नु धनी छु भनेर घमण्ड नगर्नु धनी छु भनेर घमण्ड नगर्नु मालिक हुन सक्छन् है दास पनि है दास पनि कोही लाग्दैन अचेल खास पनि कोही लाग्दैन अचेल खास पनि धन्यवाद बजेपछि चुरा बल्ल थाहा पाए बजेपछि चुरा बल्ल थाहा पाए काटिएछ कुरा बल्ल थाहा पाए काटिएछ कुरा बल्ल थाहा पाए सजियो आँखैमा सपना सितैमा सजियो आँखैमा सपना सितैमा भए है अधुरा बल्ल थाहा पाए भए है अधुरा बल्ल थाहा पाए बजेपछि चुरा बल्ल थाहा पाए काटिएछ कुरा बल्ल थाहा पाए चिचै चिचै हो चिचै चिचै गाइरहे गीत चिचै चिचै गाइरहे गीत भएछ बेसुरा बल्ल थाहा पाए भएछ बेसुरा बल्ल थाहा पाए बजेपछि चुरा बल्ल थाहा पाए काटिएछ कुरा बल्ल थाहा पाए मित्र भन्दा शत्रु प्यारो लाग्छ यहाँ मित्र भन्दा शत्रु प्यारो लाग्छ यहाँ आफ्नाले धसे छुरा बल्ल थाहा पाए आफ्नाले धसे छुरा बल्ल थाहा पाए बजेपछि चुरा बल्ल थाहा पाए काटिएछ कुरा बल्ल थाहा पाए धन्यवाद आज मजाले बस्यो यो माथिको जङ्गलमा आएर र सुन कार्यक्रमका साथ तपाईँहरूलाई कस्तो लाग्यो त यो बसाइ यो बसाइ चाहिँ नि एकदम रमाइलो लाग्यो र छुट्टै पनि लाग्यो है नौलो लाग्यो ठाउँ नौलो वातावरण नौलो चराचुरुङ्गीको आवाज हामी कविता गजल मुक्तक वाचन गरिरहेछौँ चराहरू सङ्गीत भरिरहेछन् हामीले जति हामीसँग थियो जे थियो हामीले तपाईँहरूलाई पस्क्यौँ अब तपाईँहरूको प्रतिक्रिया के छ लेख्न कमेन्ट गर्न नबिर्सिनु होला हामी तपाईँहरूको प्रतिक्रियाको आशामा छौँ प्रतिक्रिया दिनु होला मैले त अझ यस किसिमको यो जङ्गलमा आएर यसरी बसेर चाहिँ के भने साहित्यिक कार्यक्रम गरेको लगभग यो पहिलो पटक हो त्यस कारणले गर्दा पनि मलाई अझ आनन्द अझ स्वानुभूतिको चरमा सधैँ बन्द कोठामा हामी बन्द कोठामा गर्थ्यौँ कार्यक्रमहरू स्थलहरूमा गर्थ्यौँ सभाहरूमा गर्थ्यौँ तर एउटै दुःख लाग्दो कुरो के हो भने खानी दालमोट गयो बाँदरले हामीले खाउँला भनेर ल्याएको बाँदरले छुट्याइदियो एउटा दुःखको कुरा यही हो अरू सब रमाइलो सबैजना खुसी छ होइन हामीले एउटा कुरा खुसीको कुरा के हो भने आज हनुमानजी हामीसँग प्रसन्न हुनुहुन्छ त्यही कुरा हो
ठिकै छ हाम्रो यो शीतल गजल कविता मुक्तक हामीले सुनाएको छौँ र कस्तो लाग्छ हजुरहरूलाई प्रतिक्रिया दिन प्रतिक्रिया दिन नबिर्सिनु होला। यहाँहरूको प्रतिक्रियाले हामीलाई अगाडि बढ्न मद्दत गर्छ, सहयोग गर्छ। हामी यसरी नै यहाँहरूको फेरि सद्भाव बिना आइरहनेछौँ। हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण हामी सबैजनाको रचना सुनेर आफ्नो प्रतिक्रिया व्यक्त गरिदिनु होला। धन्यवाद। यो प्रसन्न कार्यक्रमलाई हामी धन्यवाद दिन चाहन्छौँ किनकि हामी जस्ता सर्जकहरूलाई हामी चाहिँ यहाँ चाहिँ सबै सर्जक छौँ कि वरिष्ठ पनि हुनुहुन्छ हामी कलानिधि दाहाल दाजु, हामीभन्दा जुनियर भाइ पनि छ नारायण सिलवाल भाइ, अनि दिदी हुनुहुन्छ सुशीला शर्मा दिदी, जस्तै हाम्रो दाइ हुनुहुन्छ निर्मल पराजुली। हामीले यो प्लेटफर्म दिनुभयो, त्यसको लागि चाहिँ प्रसन्न यो कार्यक्रमलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ किनकि हाम्रो यो नौलो परिवेश पनि थियो। हामीले यहाँ आएर चाहिँ भलाकुसारी गऱ्यौँ, धेरै कुराहरू सिक्न पायौँ, प्रकृतिसँग रमाउन पायौँ र यहाँ देखिएका कुराकानीहरू यहाँ भएका दृश्यहरूले हामीलाई अति लोभ्याएको छ। किनकि कार्यक्रमहरू सधैँ बन्द कोठामा हुन्थ्यो होइन, एउटा पार्टी हलमा हुन्थ्यो, धेरै मान्छेहरू आउँथे, अब जमात थियो। तर यहाँ चाहिँ नि छुट्टै के रचना सुनाउने मात्रै हुनुहुन्छ है भन्नाले अब त्यहाँ त हल्ला गर्ने पनि व्यक्तित्व हुनुहुन्थ्यो। आफ्नो जमात छ नि त अब साहित्यमा विकृति पनि धेरै फैलिएका छन् होइन, किनकि साहित्य चाहिँ नि नराम्रो होइन क्या, तर साहित्यलाई चाहिँ नराम्रो बनाउने माध्यमहरू छन् कि अहिले विकृतिहरू पनि लागिरहेका छन् होइन। साहित्यले चाहिँ नि एउटा विशुद्ध साहित्य बनाऊँ भनेर हाम्रो धारणा थियो र शीतलजीको यो कन्सेप्टलाई चाहिँ हामीले फलो गरेका थियौँ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ कि हामी होइन सबैजनाले, किनकि उहाँको नयाँ कन्सेप्ट थियो। हामीले हातेमालो गर्ने चाहिँ जमर्को गऱ्यौँ अनि उहाँलाई चाहिँ नि यो प्रसन्न कार्यक्रमलाई चाहिँ नि 100औं भाग मनाओस्, 1000औं भाग मनाओस्। हामी जस्ता अझै कति छरिएका साहित्यकारहरू हुनुहुन्छ उहाँहरूलाई पनि प्लेटफर्म दियोस्। हामी चाहिँ नि अरू संस्थाहरूलाई पनि जोड्दै लैजानु, यस्तै जोडेको देख्न पाइयोस् र यो 1000औं भागसम्म पुगेको हामीले चाहिँ देख्न पाइयोस् भन्दै हामी आजको यो बसाइबाट चाहिँ हामी सबै छुटिन चाहन्छौँ र यो साहित्य कार्यक्रमलाई अझै अगाडि बढ्दै जानुहोस् भन्दै शीतलजी शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। नमस्ते। वाइब नेपाल।